आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सीबीएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौं। सीबीएम इन्टरनेशनल अपाङ्गताको क्षेत्रमा काम गर्ने एक गैर सरकारी संस्था हो। सीबीएमले विगत 38 वर्षदेखि नेपालमा अपाङ्गताको सवाललाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी सीबीएमले अपाङ्गता सम्बन्धी साझेदार संस्थाहरूसँग मिलेर सञ्चालन गरिरहेको विभिन्न कार्यक्रमहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा दृष्टिबिन भएका व्यक्तिहरूको पुनर्स्थापना सम्बन्धी कार्य गर्नका लागि 2042 सालदेखि विधिवत रूपमा कार्यरत नेपाल दृष्टिबिन कल्याण संघलाई सीबीएम इन्टरनेशनलले यसको स्थापना कालदेखि नै सहयोग पुर्याउँदै आएको छ। यस संस्थाले सीबीएमको सहयोगमा दृष्टिबिन लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मुख्य सीबीएमले सहयोग गरेको भनेको 2041-42 सालदेखि नै ब्रेल किताबहरू उत्पादन गर्नमा एउटा सीबीएमले सहयोग गर्यो। अर्को कर्मचारीहरूलाई ब्रेल तालिम र यो गमनशीलता सम्बन्धी तालिमको लागि भारतको अहमदाबादमा ब्लाइन्ड पिपुल्स एसोसिएसन भन्ने संस्थासँग नेटवर्क गराएर त्यहाँ तालिम लिने कर्मचारीलाई पठाएर यसरी सहयोग गर्यो। र मुख्यतया सीबीएमले पूर्वाञ्चलमा झापा सुनसरी मोरङमा पूर्वाञ्चल सीबीआर कार्यक्रम सञ्चालनमा सहयोग गरेर 5 वर्ष, त्यसपछि उपत्यकामा काठमाडौँ ललितपुर भक्तपुरमा उपत्यका भ्याली सीबीआर भनेर झन्डै 20 वर्ष सीबीएमले सहयोग गर्यो। र अहिले हालको वर्षहरूमा विगतमा सन् 17देखि 19 सम्म सुदूरपश्चिमाञ्चल सीबीआर भनेर डोटीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रोत्साहन र इन्क्लुसिभ एजुकेसनमा मुख्य चाहिँ सीबीएमले यो सहयोग गर्यो। र अहिले हामी यहाँ जहाँ छौँ यो बिल्डिङको एउटा पार्टको चाहिँ भौतिक संरचना बनाउन पनि सीबीएमले सहयोग गर्यो। कोसिस मनोसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्ने एक सामाजिक संस्था हो। कोसिसले सन् 2008देखि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना, विकास तथा अधिकारका लागि उनीहरूकै नेतृत्वमा सक्रियताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना तथा उनीहरूको सवाललाई अधिकारको रूपमा अगाडि बढाउनका लागि कोसिसको स्थापना कालदेखि नै सीबीएम इन्टरनेशनलको दह्रो साथ रहेको छ। म चाहिँ विशेष सीबीएमलाई धन्यवाद भन्न चाहन्छु। संसारमा नै यो अदृश्य खालको अपाङ्गता र यो क्षेत्रमा लगानी गर्ने दात्री निकायहरू खासै छैनन्, प्राथमिकतामा छैन। तर सीबीएम यस्तो संस्था हो, सीबीएमले संसारैभरि मनोसामाजिक सुस्वास्थ्यको क्षेत्रमा अपाङ्गता क्षेत्रमा लगानी गरेको छ। र हामीले 2010मा जुन हामीले काम गर्दै जाँदा नि सीबीएम हाम्रो पहिलो फन्डिङ पार्टनर हो र जसको कारणले चाहिँ हामी चाहिँ सीबीएमलाई चाहिँ हाम्रो फर्स्ट लभ पनि भन्न चाहन्छौँ, जुन प्रोजेक्टको हिसाबबाट र अनि त्यो हाम्रो यात्रा र अनि सीबीएमको एउटा दात्री निकायको रूपमा नभइकन साझेदार पार्टनरको रूपमा सीबीएमसँग चाहिँ सँगसँगै यात्रा गर्ने र एउटै लेभलमा दात्री निकाय र ग्रान्टी भइले कि एउटा समान लेभलमा काम गर्ने एउटा असल संस्था र असल पार्टनर। वी आर प्राउड विथ सीबीएम। नेपाल अपाङ्ग महिला सङ्घ अपाङ्गता भएका महिलाहरूको अधिकार प्रवर्धनका लागि 2054 सालमा स्थापना भएको सामाजिक संस्था हो। यस संस्थाले अपाङ्गता भएका महिलाहरूको समग्र विकास, हकहित तथा अधिकार प्रवर्धनका लागि अपाङ्गता भएका महिलाहरूकै नेतृत्वमा एकदमै सक्रियताका साथ कार्य गर्दै आएको छ। अपाङ्गता भएका महिलाहरूको सवाललाई प्राथमिकताका साथ अगाडि बढाउँदै लैजानका लागि सीबीएम इन्टरनेशनलले नेपाल अपाङ्ग महिला सङ्घसँग हातेमालो गरिरहेको छ। सीबीएम इन्टरनेशनलले अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणको लागि चाहिँ
2010 देखि नै काम गर्दै आएको छ हैन। अहिले पछिल्लो पटक हामीले 2016 देखि 2020 सम्म चाहिँ सक्षम महिला नेपालमा अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण नामक परियोजना चाहिँ भर्खरै हामीले 5 वर्षीय परियोजना सम्पन्न गरेका छौँ। यसमा चाहिँ खास गरेर हामीले अपाङ्गता भएको महिलाको जीविकोपार्जनमा बढी फोकस गरेर चाहिँ यो परियोजना सञ्चालन गरेका थियौँ। शिक्षाबाट वञ्चित भएका अपाङ्गता भएका बालिकालाई फोकस गरेर पनि हामीले शिक्षामा कसरी पहुँच वृद्धि गर्न सकिन्छ भन्ने कार्यक्रम पनि गऱ्यौँ हैन। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको लागि अरू मेनस्ट्रिमिङ अर्गनाइजेसनहरूले चाहिँ कसरी काम गर्नुपर्छ, के हो त अपाङ्गता समावेशी भन्ने विषयमा पनि हामीले विशेष गरेर फोकस गरेर बाँके र कञ्चनपुर जिल्लामा चाहिँ 5 वर्ष काम गऱ्यौँ। यो दौडानमा एकदमै हामीलाई चाहिँ सन्तुष्टिमूलक चाहिँ काम भएको चाहिँ अनुभव भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र अधिकार तथा अपाङ्गताका सवालहरूमा वकालत गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूको छाता संस्थाको रूपमा 2050 सालमा स्थापना भएको संस्था हो। महासंघले 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित संरक्षणका लागि कार्य गरिरहेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सिबिएम इन्टरनेसनलसँग पनि साझेदारी गरेर अपाङ्गता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिबिएम नेपालसँग हाम्रो पार्टनरसिप सुरु भएको भनेको चाहिँ 2016बाट हो। 2016मा चाहिँ हामीले भूकम्प प्रभावित अपाङ्गता भएको व्यक्तिहरूको लागि केही कामहरू गऱ्यौँ। हामीले चाहिँ कोभिड-19 को महामारी सुरु हुने बित्तिकै एउटा ऱ्यापिड एसेसमेन्ट गराएको थियौँ। एउटा अध्ययनले एउटा नतिजा ल्यायो। त्यही नतिजाको आधारमा चाहिँ हामीले कामहरू सुरु गऱ्यौँ। खास गरेर हामीले सिबिएमको सपोर्टमा चाहिँ हामीले मुख्य गरेको काम भनेको चाहिँ स्थानीय तहमा राहत र विभिन्न किसिमका स्वच्छता सामग्रीमा पहुँच नपाएका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्थानीय तहसँग समन्वय गरेर राहतमा चाहिँ पहुँच उपलब्ध गराउने काम चाहिँ हामीले अलिक बढी चाहिँ गरेका छौँ। र त्यो बाहेक इन्क्लुड अस भन्ने एउटा प्रोजेक्ट चाहिँ अहिले हामीले 2020बाट चाहिँ सुरु गरेका छौँ। र यो परियोजनामा खास गरेर हामीले 7वटा प्रदेशमा काम गर्छौँ। मुख्य गरेर यसका 2-3टा विषयहरू छन्। एउटा चाहिँ पहुँचितता प्रवर्धन गर्ने, दोस्रो एजेन्डा भनेको न्यायमा पहुँच र तेस्रो एजेन्डा भनेको चाहिँ एडभोकेसी। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकास तथा उनीहरूको अधिकार प्राप्तिका लागि वकालत गर्नमा विगत 38 वर्षदेखि सिबिएम इन्टरनेसनलले सहयोग पुर्याउँदै आएको छ। सिबिएमले आँखा स्वास्थ्य, कान स्वास्थ्य, मानसिक स्वास्थ्य लगायत रोकथाम सम्बन्धी कार्यमा सहयोग पुर्याउनका साथै जसको सवाल उसैको आवाज तथा नेतृत्व भन्ने मर्मका साथ अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी तथा सहकार्य गरेर सिबिएमले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रत्येक विकासको कार्यक्रमहरूमा रहने शिक्षा, स्वास्थ्य, आँखा स्वास्थ्य, जीविकोपार्जनको अवस्था, यी सम्पूर्ण कुराहरूमा हाम्रो कामहरू रहेको हुन्छ। तर त्यसलाई हेर्दाखेरि त्यसमा हेर्ने तरिका भनेको हाम्रो चाहिँ त्यसलाई डिजेबिलिटी इन्क्लुजन अथवा समावेशी कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य ध्येय हुन्छ। जस्तै अब यसमा अलिकति छुट्याएर हेर्ने हो भने शिक्षा, स्वास्थ्य, आँखा स्वास्थ्य, कानको स्वास्थ्य, अनि त्यसपछि गएर अहिले हामी धेरै मान्छेहरूले याद गरिरहेको छ सुसाइडको कुराहरू आएको छ। त्यसको बारेमा पनि हामी निकै फोकस भएर काम गर्छौँ। त्यो पनि डिजेबिलिटीभित्र मेन्टल हेल्थको कुराहरू रहेको छ। ती कुराहरूलाई हामीले इन्टिग्रेट रहेको हुन्छ र विशेष गरी हामी आफै त्यो प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्दैनौँ। हाम्रो पार्टनर अर्गनाइजेसनहरूसँग जो विशेष गरी अपाङ्गता भएकै व्यक्तिहरूले त्यसलाई लिडिङ गरिरहनु भएको हुन्छ, उहाँहरूले यसलाई अगाडि लिएर जानुहुन्छ गाउँपालिकासँग, नगरपालिकासँग। हामी उहाँहरूलाई विभिन्न तरिकाले इन्टरनेसनल कनेक्सन गर्ने, नेसनल रूपमा कनेक्सन गराउने त्यो रोलमा चाहिँ हामीले बढी भूमिका खेलेका हुन्छौँ। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौं अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राष्ट्रिय अपाङ्ग महासंघले के कस्तो कार्यक्रमहरू गरिरहेको छ र आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्ने योजना रहेको छ भन्ने सवालमा आज हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माज्यूलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। अध्यक्षज्यू, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब अपाङ्गताका सवालमा तपाईँ आइसकेपछि के कस्ता कामहरू गर्न सफल हुनुभयो, अलिकति बताइदिनुहोस् न। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल निरन्तर रूपमा अविरल ढङ्गले काम गरिरहने एउटा संस्था हो, यसमा कुनै दुविधा छैन। र म निर्वाचित भएर आइसकेपछि स्वाभाविक रूपले सूत्रबद्ध ढङ्गले
भन्न सकिने थुप्रै कामहरू भएका छन्। यद्यपि ती कामहरूको हामीले प्रचार गर्न, सुनाउन, बताउन सकिरहेका छैनौँ र त्यो मौका, त्यो अवसर तपाईँले दिनुभयो, त्यसका निम्ति पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अहिले गरिरहेका कामहरूका बारेमा तपाईँ समक्ष राख्न चाहन्छु। पहिलो कुरा भनेको अपाङ्गता अधिकार ऐन 2074 जारी भइसकेपछि 90 दिनभित्र आउनुपर्ने नियमावली आउन सकिरहेको थिएन र अहिले त्यो नियमावली जारी भएको छ। त्यो नियमावलीका बारेमा स्वाभाविक ढङ्गले साथीहरूका केही विमतिहरू छन्, केही असहमतिहरू छन्। त्यो संशोधनीय दस्तावेज भएको हुनाले त्यसलाई संशोधन गर्न सकिन्छ भन्ने कुरा हो। यसलाई हामी उपलब्धिका रूपमा लिन सक्छौँ। र अहिले राज्यले स्वीकार गरेको सबैभन्दा एउटा महत्त्वपूर्ण तह, महत्त्वपूर्ण संरचना त्यो राष्ट्रिय निर्देशक समिति हो। त्यो गठन भइसकेको छ र हामीले तपाईसँग कुरा गर्नभन्दा अगाडि नै त्यसको उपाध्यक्ष सहितको पहिलो बैठक सम्पन्न गर्न खोजेका थियौँ, तर मन्त्री परिषदको हेरफेरका कारणले त्यसमा केही विलम्ब हुन गएको छ। तर हामीले धेरै प्रतीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र तेस्रो कुरा चाहिँ हामीले स्वास्थ्यको 10 वर्ष रणनीति र कार्ययोजना निर्माण गरेका छौँ र त्यो भित्र चाहिँ कस्ता प्रकारका अस्पतालहरू बन्नेछन्, स्वास्थ्य सेवा कसले कसरी प्राप्त गर्नेछ, सबै कुरा त्यहाँभित्र उल्लेख भएको छ। त्यसकारणले त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। र चौथो कुरा, हामीले राष्ट्रिय प्रतिवेदन तयार गरेका छौँ र त्यसको अब सार्वजनिकरण गर्न बाँकी छ र त्यो एउटा सबैले स्वीकार गरेको दस्तावेज हो र त्यो सरकारी क्षेत्रले, गैर सरकारी क्षेत्रले गरेका कामहरू त्यसभित्र प्रतिबिम्बित हुनेछन्। त्यसमा हामीले सबै सहमत भएको एउटा डकुमेन्ट बन्नेछ। यसलाई हामीले उपलब्धिका रूपमा लिन सक्छौँ। र अर्को, लामो समयदेखि अपाङ्गता भएका शिक्षकहरू जो ग वर्गको परिचय पत्र प्राप्त गर्नुहुन्थ्यो, उहाँहरूले विद्यालय स्थायी भइसकेपछि विद्यालय रोज्न पाउने स्थिति थिएन। अहिले कार्यविधिमा संशोधन भएर त्यो विषय समावेश भएको छ र अब शिक्षक सेवा आयोगले लिने परीक्षाबाट सफल हुने अपाङ्गता भएका शिक्षकहरूले विद्यालय रोज्न पाउनुहुनेछ। र यसपछि अहिले 5 वटा जति नयाँ चाहिँ हामी कार्यविधिहरू, नयाँ निर्देशिकाहरू निर्माणको चरणमा छन्। त्यसका कार्यदलहरू बनेर त्यसले काम गर्दैछ र मलाई लाग्छ त्यसका लागि हामी लामो प्रतीक्षा गर्नु पर्दैन। अध्यक्ष, जस्तो यो हामी नियमावली कार्यान्वयन अब आगामी दिनको कुराहरू हामी गरौँला। जस्तो अपाङ्गता भएकै व्यक्तिहरूले, स्थानीय तहमा अपाङ्गता भएकै व्यक्तिहरूले के पाए जुन तपाईँको कार्यकालमा आइसकेपछि, होइन? अलिक त्यो पनि अलिक छलफल गरौँ न। अब अहिले स्थानीय तहमा परिचय पत्रहरू वितरण गर्ने कुराहरू प्रारम्भ भएका छन्। नभएका ठाउँमा हामीले त्यो वितरण गर्नका निम्ति त्यहाँ स्थानीय निकायहरूसँग लबिङ गर्ने कुराहरू भइरहेको छ। त्यस पछाडि भनौँ न, अब त्यहाँभित्रका जस्तो अहिले राहत वितरण गर्ने कुरा तपाईँले हेर्नु भने त्यसलाई प्रभावकारी ढङ्गले यो कोभिडका समयमा चाहिँ प्रभावकारी ढङ्गले स्थानीय तहमा त्यसलाई वितरण गर्ने प्रबन्ध मिलाइएको छ। स्थानीय तहमा अहिले विभिन्न प्रकारका नीतिहरू, कानुनहरू निर्माण हुने क्रममा चाहिँ त्यहाँ एडभोकेसी भएका छन्। कतिपय स्थानीय तहहरूले त्यो काम प्रारम्भ गरिसक्नु भएको छ, कतिपय स्थानीय तहमा बाँकी पनि होला, तर त्यो त्यहाँ स्थानीय तहमा ती कुराहरू प्रारम्भ भइसकेका छन्। र अहिले चाहिँ नीतिहरू बनाउनका निम्ति, विधिहरू बनाउनका निम्ति चाहिँ हाम्रो प्रदेश स्तरका संरचनाहरू त्यसमा लागि परेका छन्। एक प्रकारको एउटा अभियानका रूपमा, एउटा उपहारका रूपमा चाहिँ त्यहाँ तपाईँले अभियानहरू चलेको चाहिँ भेट्न सक्नुहुन्छ। त्यस्तो भए यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको नीति, नियम, कानुनहरू छन्, निर्देशिकाहरू छन्, अझै कार्यान्वयन आउनलाई एकदम समस्या भइरहेछ भन्ने कुरा देख्छौँ कि अब यो नीति कागज मात्रै भयो भने छ, होइन? अब हामीले यसलाई नियमावलीलाई पनि हेर्न सक्छौँ। नियमावली आयो, अझ अपाङ्गतालाई अझै पुरा रूपमा आउन सकेन, त्यो ऐनलाई समेटेर आउन सकेन भन्ने कुरा पनि एक समूहबाट आइरहेको छ, होइन? अब हामीले हेर्दा पनि त्यसरी देख्छौँ। यसको लागि अब राष्ट्रिय अपाङ्ग महासङ्घले यो कार्यान्वयन गर्न र यो नियमावलीलाई संशोधन गर्न कस्तो भूमिका खेलिरहेछ? एउटा कुरा, दुनियाँले, संसारले नेपालको संविधान उत्कृष्ट छ भनेको छ, तर पनि त्यो संविधानका बारेमा टिप्पणीहरू भइरहेका छन्, आलोचनाहरू भइरहेका छन्, संशोधन गर्ने कुरा उठिरहेको छ। त्यसकारणले नियमावली सबै ढङ्गले पूर्ण आयो भन्ने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको धारणा होइन। त्योभित्र थुप्रै कमजोरीहरू छन्, तर आउनुपर्ने नियमावली आयो। अब यो आइसकेपछि यसलाई हामी कार्यान्वयन पनि गर्दै जान्छौँ, व्यवहारमा पनि उतार्दै जान्छौँ। अघि मैले भने अहिले हामी विभिन्न प्रकारका निर्देशिकाहरू बनाउँदैछौँ। त्यो निर्देशिका नियमावली कार्यान्वयन गर्नका निम्ति हो। तपाईँले कार्यान्वयनको जुन प्रश्न उठाउनु भयो, ऐन बन्यो,
त्यो ऐनलाई कार्यान्वयन गर्नका निम्ति नियमावली आएको हो। नियमावलीमा भएका कुराहरू, ऐनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नका निम्ति हामी राष्ट्रिय कार्ययोजना बनाउँदैछौँ। राष्ट्रिय कार्ययोजना यो देशमा 2073 पछि छैन, तपाईँलाई यो कुरो थाहा छ। त्यसकारणले अब हामी लामो समयसम्म राष्ट्रिय कार्ययोजना छैन भनेर बस्ने अवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। र अब 3वटा तहका सरकारहरू छन्। त्यसकारणले अब यहाँ प्रदेशको भूमिका हुन्छ, हाम्रा आबद्ध संस्थाहरूको भूमिका हुन्छ, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूको भूमिका हुन्छ। त्यसकारणले कार्यान्वयन गर्ने कुरा त्यो राष्ट्रिय अपाङ्ग महासङ्घको नियन्त्रणमा मात्रै छैन। हिजो एउटा पत्र लेखेपछि मुलुकलाई पुग्थ्यो, तर आज एउटा सरकारले अर्को सरकारलाई पत्र लेख्ने कुराले मात्रै पुग्दैन, किनभने तीनवटै सरकारसँग अब कार्यकारी अधिकार छ। हिजो के थियो भने एउटा सङ्घीय सरकारसित, सङ्घीय संरचनासित चाहिँ ऐन बनाउने, कार्यान्वयन गर्ने सबै अधिकार त्यहाँ थियो र अरूले तल कार्यान्वयन गर्थे, त्यसलाई चुपचाप कार्यान्वयन गर्थे। तर अहिले त्यस्तो स्थिति होइन। अहिले निर्णय गर्ने अधिकार पनि तल छ। अध्यक्षज्यू, जस्तो यो तिनी तहको सरकारको कुरा गऱ्यौँ कि हामीले, तपाईँ यो तिनी तहको सरकार अथवा नीति निर्माता तह होइन, अनि अब कार्यान्वयन गर्ने निकायहरूलाई यो अपाङ्गताको संस्थाहरूको चाहिँ नि महासङ्घको अध्यक्षको हैसियतले तपाईँले उहाँहरूलाई सल्लाह सुझाव दिनु पर्यो भने अथवा तपाईँले अनुरोधै गर्नु पर्यो भने पनि के भन्न चाहनुहुन्छ, जसले हामीलाई अलिकति अझै अपाङ्गता मैत्री नीति निर्माणमा पुर्याउनु भएको छैन भन्ने आइरहेछ कि? होइन, म एउटा कुरा के भन्न चाहन्छु भने जो नीतिको निर्माणको ठाउँमा हुनुहुन्छ, अहिले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि ऐन ल्यायौँ, नियमावलीहरू आए, यो अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै हो भनी नठानौँ। यो साङ्ग व्यक्तिहरूका निम्ति पनि हो। आज जो व्यक्ति साङ्ग हुनुहुन्छ, जो व्यक्ति सबलाङ्ग हुनुहुन्छ, भोलि उहाँहरू जो कोही पनि अपाङ्गता हुन सक्नुहुन्छ। त्यसकारणले तपाईँहरूलाई मेरो आग्रह के छ भने, नीति निर्माताहरूलाई मेरो आग्रह के छ भने, राज्य संरचनामा बस्नेहरूलाई मेरो के आग्रह छ भने, आज तपाईँले गरिरहेको काम, तपाईँले आज अपाङ्गताको क्षेत्रमा पुर्याइरहनु भएको योगदान त्यो तपाईँका निम्ति भोलिका निम्ति हुन पनि सक्छ। र अपाङ्गताको विषय एउटा प्राविधिक विषय हो। त्यसकारणले यो प्राविधिक विषय भएको हुनाले यहाँहरूले यसमा पर्याप्त अध्ययन गर्न वा ती सरकारवालासँग छलफल गर्न पनि जरुरी छ। त्यसो गर्ने हो भने कार्यान्वयनको गति बढ्छ भन्ने मलाई लाग्छ। जस्तो अध्यक्ष, अहिले त हामी कुरा गऱ्यौँ होइन, नीति निर्माणको कुरामा अब भूमिकाहरूको सवाल कुरा आयो होइन, एकदम राम्रो कुरा उठायौँ। तर यहाँनिर के छ भने राष्ट्रिय अपाङ्ग महासङ्घको चुनाव ताको चाहिँ सदस्य संस्थाहरूलाई धेरै हामी अगाडि पुर्याउँछौँ, उहाँको क्षमता विकास गर्छौँ, उहाँहरूलाई कुनै परियोजनाको लागि पनि समन्वय गर्छौँ होइन, सरकार प्रदेश सहरमा पनि हामी उहाँहरूलाई जोड्न सहयोग गर्छौँ भनिने कुरा गरेर हामी आउँछौँ। तर पछिल्लो चरणमा गइसकेपछि त्यो संस्थाहरू अझै ढोका लाएर बसेका छन्। ती संस्थाहरू सानो एउटा कार्यक्रम पाए पनि काम गर्थे होला भनेर बसेका छन्। ती संस्थाहरूलाई पनि तपाईँहरूले समेट्ने कुनै कार्यक्रम राष्ट्रिय अपाङ्ग महासङ्घको आगामी दिनमा जो आइएनजिओहरूसँग, जो सरकारहरूसँग मिलेर उहाँहरूसँग काम गराइदिने कुनै योजना रहेको छ? म यसमा केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरा के हो भने, हामीले हिजो निर्वाचनका बेलामा पनि गर्न नसकिने असम्भव कुराहरू हामी बोलेनौँ र जुन कुरा हामीले बोल्यौँ त्यो कुराप्रति हामी प्रतिबद्ध छौँ। आज पनि हाम्रा प्रदेश समितिहरूले स्थानीय तहमा रहेका डिपिओजहरूलाई प्रवर्धन गर्नका निम्ति, सम्वर्धन गर्नका निम्ति सिबिआर कार्यक्रमहरूका माध्यमबाट त्यो डिपिओजहरूमा केही कुराहरू, स्रोत साधनहरू त्यहाँ पुर्याइरहनु भएको छ। आइएनजिओहरूसँग हामीले समन्वय गरिरहेका छौँ। त्यति मात्रै होइन, अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफ्ना साझेदारहरूसँगको समन्वयमा त्यो तपाईँले भन्नुभयो नि, ढोकै लगाएर बसेका डिपिओजहरू जो काम गर्न चाहनुहुन्छ, उहाँहरूको क्षमता पहिचान गरेर, उहाँहरूको आवश्यकता पहिचान गरेर, उहाँहरूको खाँचो के हो त्यो कुरा महसुस गरेर बुझेर हामी चाहिँ अब डिपिओजहरूलाई पनि सपोर्ट गर्दैछौँ। तर हाम्रा डिपिओजहरूको सङ्ख्या धेरै छ, त्यसकारणले हामी सबै डिपिओजहरूलाई त्यो गर्न सक्दैनौँ, त्यो सम्भव छैन। तर हामीले जुन डिपिओजहरूलाई निड छ, आवश्यकता छ र हाम्रो सानो सपोर्टले पनि त्यहाँ डिपिओजले प्रभावकारी ढङ्गले चाहिँ एडभोकेसी गर्न सक्छ, वकालत गर्न सक्छ। त्यस्तो डिपिओजहरूको पहिचान गरेर हामीले स्रोत र साधनलाई त्यहाँ पुर्याउँदैछौँ। र अर्को कुरा चाहिँ म यो कार्यक्रम मार्फत पनि के आग्रह गर्न चाहन्छु भने, हाम्रा दाताहरूले, हाम्रा साझेदारहरूले गर्ने कार्यक्रमहरू पनि डुप्लिकेसन भइरहेको छ। एउटा जाने ठाउँमा त्यहाँ एउटा पुग्यो भने सबै त्यही पुग्ने, स्रोत र साधनलाई चाहिँ बाँडेर चाहिँ सबै ठाउँमा नपुगेको स्थिति पनि देख्छु मैले। त्यसकारणले कुनै प्रदेशमा चाहिँ हाम्रा साझेदारहरू सबै त्यही पुग्ने, धेरै त्यही पुग्ने, कतै कुनै प्रदेश खाली रहने, कुनै जिल्ला खाली रहने, यस्तो स्थिति भएको छ। त्यसकारणले हामी हाम्रा साझेदारहरूसँग पनि यो बारेमा बसेर छलफल गर्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ र स्रोत र साधनलाई विकेन्द्रित गरौँ, स्रोत र साधनलाई बाँडौँ, स्रोत र साधनमा पनि समावेशिता ल्याउँ।
किनभने आज यदि हामी सबै सहर केन्द्रित हुने हो, आज हामी सधैँ तराई केन्द्रित हुने हो भने त्यो दार्चुलामा को पुग्ने, ताप्लेजुङमा को पुग्ने, त्यो हुम्लामा को पुग्ने, यो प्रश्न बडो तत्काल रूपमा आएको छ। त्यस कारणले राष्ट्रिय अपाङ्ग महासङ्घसँग आफैसँग स्रोत साधन हुँदैन। यो कुरा हाम्रा आबद्ध संस्थाहरूलाई पनि थाहा छ। हामी हाम्रा संस्थाहरूका अभिभावक हौँ, त्यस कारणले हामी पैसा स्रोत साधन कम भएका अभिभावक हौँ। त्यस कारणले हामी हाम्रा साझेदारहरूको, हाम्रा आबद्ध संस्थाहरूको हामी क्षमता बढाउँछौँ, उहाँहरूलाई विभिन्न प्रकारका तालिमहरू दिन्छौँ, नेतृत्व गर्नका निम्ति सिपहरू दिन्छौँ, कौशलहरू दिन्छौँ, एडभोकेसी गर्न सिकाउँछौँ। तर हामीले चाहिँ उहाँहरूलाई सिधै त्यहाँ लगेर चाहिँ खर्च गर्ने स्रोत साधन हामीसँग कम हुन्छ, तर पनि हामीले त्यसको खोजी गरिरहेका छौँ। र मलाई लाग्छ अब हामीले चाहिँ केही देखिने गरी, तपाईँलाई भन्ने गरी, सुनाउने गरी यो संस्थाहरूलाई, यतिवटा संस्थाहरूलाई हामीले यसरी सपोर्ट गऱ्यौँ भन्ने गरी हामी काम गर्न अगाडि बढिरहेका छौँ। अहिले यो कुरा आग्रह गर्न चाहन्छु। जस्तो हामी एकदम राम्रो छलफल गरिरहेछौँ है, हामी तपाईँले राम्रो कुराहरू हामीलाई बताइदिइरहनु भएको छ हाम्रो दर्शकलाई। अब हामी अन्त्यमा छौँ कार्यक्रमको अध्यक्षज्यू है। अब मैले यो तपाईँलाई केही कुराहरू गरिरहँदाखेरि मैले भन्न छुटाएको र तपाईँले केही भन्न खोज्नु भएको है, तपाईँले केही भन्न खोजिरहनु भएको केही कुराहरू छन् भने अलिकति राखिदिनुहोस् न। होइन, अब यो एउटा यस्तो विडम्बना छ। हेर्नुहोस्, वास्तवमा हामीले अपाङ्गताका कुरा गर्नका निम्ति होइन, अपाङ्गता आवाज कार्यक्रमलाई नै पर्खिनु पर्ने, कुर्नु पर्ने स्थिति छ। र हामीले मौका कहिले पाउँछौँ यसरी कुरा गर्न भन्दाखेरि हाम्रो कार्यक्रम त यो हाम्रो नै भइहाल्यो, यसमा त हामी सधैँ अपाङ्गताकै कुरा गर्छौँ, हाम्रो ब्यानर पनि त्यही छ, यो यसमा विवादै भएन। हामीले यस्ता टेलिभिजनहरूबाट कुरा गर्नका निम्ति, बोल्नका निम्ति हामीले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कुर्नुपर्छ। त्यो दिन हामीलाई भ्याइ नभ्याइ हुन्छ, सोह्र श्राद्धको पण्डितलाई जस्तो हुन्छ होइन। मैले फेरि आदरणीय पण्डितजीहरूलाई अपमान गर्न खोजेको होइन, उहाँहरूको व्यस्तताको मात्रै मैले कुरा गर्न खोजेको। त्यस कारणले म मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी तपाईँहरूका टेलिभिजनमा कुरा गर्नका निम्ति हामी सुहाउँछौँ, हामी त्यो हैसियत राख्छौँ, हामीसँग मुद्दा छन्, हामीसँग विषय छन्। त्यस कारणले म नेपाल टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु। अपाङ्गता आवाज कार्यक्रमका निम्ति नेपाल टेलिभिजनले चाहिँ एक प्रकारको समन्वय गरेको छ। अब अरू टेलिभिजनहरूले पनि यो कुरा प्रारम्भ गर्नु पर्यो, सुरुवात गर्नु पर्यो। हामी राज्यको चौथो अङ्ग भन्छौँ, आवाजबिनको आवाज हामी बोलिरहेका भन्छौँ। तपाईँहरूले प्रसारण गर्नुभएका कार्यक्रमहरू बाहिर साथीहरूले बुझ्न सकिरहनु भएको छैन, क्याप्सनिङ चाहिने साथीहरूले त्यो पढ्न सकिरहनु भएको छैन। तपाईँहरूले त्यहाँतिर पनि ध्यान पुर्याउनु पर्छ। तपाईँहरूले चाहिँ ती बैशाखीमा बसेका साथीहरू, दृष्टिबिनका साथीहरूका आवाजहरू, कानले नसुन्ने बाहिर साथीहरूका आवाजहरू, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू पनि छन् है, मुद्दाहरू पनि छन् है। तपाईँ यता पनि फर्केर हेर्नुहोस् है भन्ने ढङ्गले तपाईँहरूले जुन ढङ्गले चाहिँ त्यो गति दिइरहन खोज्नु भएको छ। तर मलाई लाग्छ अब यो उकालो तपाईँहरू कति दिनसम्म चढ्न सक्नुहुन्छ मलाई त्यो पनि चिन्ता छ। त्यस कारणले यो विषयमा पनि सम्बन्धित सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र राष्ट्रिय अपाङ्ग महासङ्घ पनि यो विषयमा बडो चिन्तित छ। यो एक प्रकारले मलाई लाग्छ चाहिँ नि यो टेलिभिजन कार्यक्रमको अभ्यास, मलाई लाग्छ यो नौलो अभ्यास हो भन्ने पनि लाग्छ। हुन त मैले यो कार्यक्रमको बारेमा बढी बोलेँ, तर मेरो हृदयबाट यो कुरा आयो किनभने हामीले अहिले चाहिँ नि सञ्चारको जमाना हो, यो प्रचारको जमाना हो। त्यस कारणले यो कुरालाई महत्त्वपूर्ण कुरा भएको हुनाले मैले यसलाई बढी फोकस गर्न खोजेको हुँ। त्यस कारणले म अब धेरै कुरा नगरिकन यो महत्त्वपूर्ण कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घका सवालहरू, अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई तपाईँ आफू पनि अपाङ्गता भएको व्यक्ति पनि भएको हुनाले यो संस्थाले त्यो सञ्चारको क्षेत्रमा लामो समयदेखि एउटा काम गर्ने भएको हुनाले तपाईँले जुन दृढतापूर्वक यो मुद्दा उठाइरहनु भएको छ यसमा तपाईँ थाक्न नपरोस्, यो कार्यक्रम युनिट नथाकोस्, यही शुभकामना पनि दिन चाहन्छु। र चाहिँ यो महत्त्वपूर्ण समय उपलब्ध गराएर सबै समग्र नेपाली अपाङ्गताको नेताका हैसियतले, अगुवाका हैसियतले, अभियन्ताका हैसियतले जुन कुराहरू राख्ने मौका दिनुभयो यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। हस् अध्यक्षज्यू, अमूल्य समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिम सहित म पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको
आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ।